बुधबार सर्वोच्च अदालतले प्रदेश र प्रतिनिधि सभा चुनावमा फरक फरक मतपत्र बनाउन निर्वाचन आयोगलाई आदेश दिएपछि वाम गठबन्धनमा रहेका दलहरू एमाले र माओवादी केन्द्रले चुनाव सार्ने षड्यन्त्र हुन सक्ने भन्दै समयमा चुनाव गर्न माग गरेका छन्। गठबन्धनले बिहिबार संयुक्त रूपमा आयोजना गरेको पत्रकार सम्मेलनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कुनै पनि बहानामा चुनावको मिति नसार्न सरकारसँग माग गर्नुभयो। अध्यक्ष दाहालले चुनाव नभए संसद फेरि चुनावको मिति सार्ने प्रयत्न गरिए जनता सहेर नबस्ने चेतावनी समेत दिनुभयो। हिजो अदालतले फेरि साँझतिर फेरि त्यही विषयलाई अघिल्लो पटक संयुक्त इजलासले गरेको निर्णयका विरुद्ध एकल इजलासले फेरि चाहिँ त्यही विषयलाई कन्टेम्प्ट अफ कोर्टको रूपमा र चाहिँ के भइरहेछ भनेर कारण देखाऊ आदेशको रूपमा भनेर जो गरियो त्यसले हाम्रो अरू कुरा केही पनि होइन। तपाईँले प्रेस विज्ञप्तिमा देखिहाल्नुभयो, केपिसीले अहिले व्याख्या गरि नै हाल्नुभयो, हाम्रो अरू कसैलाई केही आरोप होइन। तर त्यसले थोरै चिसो पस्ने जस्तो स्थिति भयो, हामीलाई चिसो पस्ने र निर्वाचन प्रक्रिया सुरु भएकै हुनाले संविधानको मर्म अनुसार सदन संसद चाहिँ स्थगित भएर सभामुखले वास्तवमा स्थगित भन्नुभएको छ, संसद छैन अहिले, करिब करिब भङ्गको स्थितिमा छ। यद्यपि निर्वाचन यताउता हुने हो भने त यसको आयु त माघ 7 गतेसम्म हो। यदि कसैले कतैबाट निर्वाचनको यो प्रक्रियामा व्यवधान खडा गर्न खोज्दा त संसद त माघ 7 गतेसम्म छ भन्ने कुरालाई पनि हामी सबैले हेक्का राख्नुपर्छ भन्ने पनि हामीले ठानेका छौँ। पत्रकार सम्मेलनमा एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनावका लागि मनोनयन दर्ता भइसकेको अवस्थामा कसैले पनि चुनाव सार्ने दुस्साहस नगर्न चेतावनी दिनुभयो। उहाँले प्रदेश र प्रतिनिधि सभाको चुनावका लागि प्रमुख दलहरू र निर्वाचन आयोगका बीचमा सहमति भएर एउटै मतपत्र बनाउने निर्णय भएको भन्दै अब चुनावको मिति सार्ने हिसाबमा कुनै पनि काम कसैले पनि गर्न नहुने बताउनु भयो। कुनै पनि निश्चित समयमा निर्वाचन हुने कुराप्रतिको सन्देह उत्पन्न हुने खालको अवस्था र परिस्थिति सृजना नहोस्, वातावरण बन्द नगरोस्, त्यसका निम्ति कुनै पनि काम कारवाही, कुनै पनि निर्णय, कुनै पनि फैसला वा कुनै पनि आदेश वा अभिव्यक्तिले जनतामा सन्देह पैदा हुने संविधानको कार्यान्वयन त्यसको महत्त्वपूर्ण आधार भनेकै प्रक्रिया भनेकै निर्वाचन त्यसमा सन्देह पैदा हुने कुरा नहोस् भन्ने कुरा हो। त्यसर्थ निर्वाचन सर्दैन, निर्वाचन नै नसर्ने हुनाले त्यसपछि के गर्ने भन्ने कुरा जरुरी नै भएन। हामी के मात्रै भन्न चाहन्छौँ भने जनतामा सार्वम सत्ता छ, जनताले लामो समयको बलिदानपूर्ण सङ्घर्षबाट संविधान ल्याएका छन् र त्यसको कार्यान्वयनको चरणमा हामी छौँ। त्यो समय सीमाबद्ध छ र त्यो कर्तव्य हो हामी सबैको, त्यसकारण हामी सबैले ध्यानाकर्षण गर्न खोजेका हौँ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि एउटै मतपत्र बनाउने निर्णय गरिसकेको अवस्थामा फरक फरक मतपत्र बनाउन माग गर्दै सर्वोच्च अदालतमा केही समय अगाडि रिट दायर भएको थियो। राजपाका महामन्त्री सर्वेन्द्रनाथ शुक्लले दायर गरेको रिटमा सर्वोच्च अदालतले फरक फरक मतपत्र बनाउने आशय सहितको आदेश जारी गरेको थियो। तर निर्वाचन आयोगले चुनावको मिति नजिकिएको लगायतका कारण देखाउँदै सर्वोच्च अदालतको आदेशअनुसार फरक फरक मतपत्र बनाउन नसकिने जवाब पठाएको थियो। सर्वोच्चको आदेश पालना नगरेको भन्दै अर्को पटक शुक्लले दायर गरेको रिटमा सर्वोच्च अदालतले बुधबार कारण देखाउ आदेश जारी गरेको छ। त्यही आदेशले चुनाव सार्ने षड्यन्त्र भएको आशंकासहित वाम गठबन्धनमा रहेका दलहरूले चुनावको मिति कुनै पनि बहानामा नसार्न माग गरेका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा अमृतराज काफले काठमाडौँ।